ल्यातिएको पर्दा अब त सबैलाई देखियो। सत्यको त्यो ज्वाला कति दिन पोखियो। यो मनको आकाश आज फेरि खाली छ। तिमीलाई अब भुल्नु छ, सायद यही नै भलो छ। फेरि किन खोज्छु म ती अधुरा सपनाहरू। फेरि किन सम्झिन्छु म ती पुराना पलहरू। तिमी त गयौ, म त रोकिएँ, तर यो मन अझै अल्झिए।